अतिथि महानुभावहरू लगायत शपथ दर्जा र महिला तथा सज्जन प्रेम शुभ सन्ध्या। सर्वप्रथम श्री साधु गुरुमको 224औं वार्षिक उत्सव तथा नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली तथा छठ पर्व 2080 र नेपाल सम्वत 1144 को उपलक्ष्यमा यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू एवं नेपाली सेनाका शपथ दर्जा र यहाँहरूको परिवारजनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै विभिन्न कालखण्डमा आफ्नो जीवनको आहुति दिने ती वीर सपुतहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। विश्व सैनिक इतिहासलाई यहाँले हो भने नेपाली सेना विश्वको पुराना सेनाहरूमध्येको एक सेना हो। स्थापना कालदेखि नै नेपाली सेनाले आफ्नो प्रमुख जिम्मेवारीहरूको प्रकृति संरक्षण, राष्ट्रिय गौरवका आयोजनाहरू, सामरिक महत्त्वका स्थानहरूको सुरक्षा, विपद व्यवस्थापन एवं खोज तथा उद्धार, राष्ट्रिय खेल क्षेत्रका महत्त्वपूर्ण पक्षहरूमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। साथै मौलिक संस्कृति तथा सम्पदाका संरक्षण लगायत विशेष भूमिका समेत गर्दै आएको यहाँलाई अवगत नै छ। श्री समारोह सञ्चालन समयको कन्ट्रोल कमानमा रही बाँच्नु सधैँ त्यो जसले सम्झु त्यसको माटो भन्ने आदर्श बाँकी बोकी इतिहासको विभिन्न कालखण्डमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा परिचालित भई शान्ति र द्वन्द्वको समयमा उल्लेखनीय योगदान पुर्याई काठमाडौँ उपत्यकाको संस्कृति विस्तार र जगेर्नामा उत्कृष्ट पहिचान बनाउन सफल यस साधु गुरुमको 224औं वार्षिक उत्सव एवं विजयादशमी को अवसरमा आयोजित यस सांस्कृतिक कार्यक्रममा यस्तो महत्त्वपूर्ण स्थानमा मैले वर्णनै गर्न सक्ने स्थानमा म आज स्वर्गीय चाहिँ अनुभूति मैले प्राप्त गरेको छु। त्यस्तो ठाउँमा आउनु मेरो योभन्दा ठुलो सौभाग्य के हुन सक्छ। लामो इतिहासको नेपाली सेनाको संस्कृति संरक्षण र प्रबन्धनमा पुर्याउँदै आएको योगदानको एउटा ज्वलन्त उदाहरण यस गुरुमले काठमाडौँ उपत्यकामा मनाइने 30वटा भन्दा बढी पर्व जात्राहरूमा प्रत्यक्ष सहभागी हुने गरेको यहाँलाई विदितै छ। अझै पनि अन्य विभिन्न पर्व जात्राहरूमा यस गुरुज्यूको पल्टनको माग बढ्दो मात्रामा रहेको समेत म जानकारी गराउन चाहन्छु। विभिन्न परिवेश र स्थानहरूबाट यस गुरुमको दरबन्दीमा रही यहाँको संस्कृति संरक्षण जोगाउन गर्न गुरुमलाई अपनौतली आफ्नो कर्तव्य निर्वाह गर्दै आइरहेको समेत यहाँलाई अवगत नै छ। साथै काठमाडौँको मुटुमा अवस्थित यस ब्रह्माण्डका दरबार परिसरमा रही यहाँको सद्भाव सहकारी सहयोगमा यस गुरुमलाई निर्देशित कार्य सम्पन्न गर्न ऊर्जा प्राप्त भएको छ। यसका लागि नेपाली सेनाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सदनमा आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा समेत निरन्तर सम्बन्धको र सहयोगको अपेक्षा समेत राखेको छु। नेपाली सेनाका अन्य युनिटहरूको भन्दा बेग्लै महत्त्व र पहिचान बोकेको यस गुरुमको आफ्नो छुट्टै पहिचान समेत रहेको छ। यस पवित्र परिसरभित्र रही संस्कृति जोगाउन गर्ने अवसर प्राप्त गर्नु आफैमा गर्वको विषय रहेको छ। नेपाली सेनाको आचार संहिता पूर्ण रूपमा पालन गर्दै युनिटको जिम्मेवारी पूर्ण गर्न यस गुरुमा सदैव अग्रसर रहने नै छ। साथै यस गुरुमाका गुरुपति र पूर्व गुरुपतिहरूले गर्नुभएको योगदानको म यसै
यसै अवसरमा उच्च प्रशंसा गर्दछु। अन्त्यमा पुनः एकपटक श्री सार्वजनिक गुरुङको 224औं वार्षिकोत्सव तथा नेपालीहरूको महाचाड विजयादशमीको र नेपाल समाज 1140को उपलक्ष्यमा पुनः सुख शान्ति समृद्धि दीर्घायु उत्तरोत्तरको हार्दिक मङ्गलमय शुभकामना गर्दछु। धन्यवाद।